यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। यो नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ धनराज गुरुङ। उहाँ नेपाली काङ्ग्रेसका उपसभापति हुनुहुन्छ। उहाँसँग आज म स्थानीय तहको निर्वाचनको अलिकति समीक्षा अनि सुदूरमा नेपालको राजनीति ट्रेन्ड कतातर्फ जाला भन्ने एउटा विषय आम जिज्ञासा पनि भएको हुनाले त्यही वरिपरि केन्द्रित रहेर म आज उहाँसँग हरमकदुर प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। सर्वप्रथम त तपाईँलाई बधाई यसकारण तपाईँ पार्टीको उपसभापति, नेपाली काङ्ग्रेसलाई ठुलो लाभ भएको जस्तो देखिन्छ स्थानीय तहको चुनावमा। अब म यही चुनावलाई नै केन्द्रमा राखेर अलिकति विश्लेषण गर्ने अनि त्यसपछि अलिकति सूचनामूलक विषय पनि उठान गराउन चाहन्छु यहाँ मार्फत। चुनावको तपाईँले अब भलै पार्टीको त मिटिङ बसेको छैन होला, बस्ला, कस्तो ठान्नुभयो? सम्पन्न निर्वाचनका परिणामबाट तपाईँ कतिको प्रसन्न कि अथवा अलि होइन अलि निराशाजनक, आश गरे भन्दा अलि कमजोर भयो? कुन निष्कर्षमा पुग्नुभयो तपाईँ आफै चाहिँ? वास्तवमा म चाहिँ उत्साहसँगै मिश्रित अनुभूत भइरहेछ मलाई यो निर्वाचनको परिणामलाई हेर्दै गर्दा। किन भन्दाखेरि परिणाम मात्रै ठ्याक्कै अङ्कमा हेर्दाखेरि हामी अत्यन्त उत्साहित छौँ होइन। 310 स्थान हामी विजय भइसकेका छौँ र केही स्थानमा अझै पनि हाम्रो अग्रता कायम नै छ। यो कोरबाट मात्रै ठ्याक्कै विश्लेषण गर्ने भने काङ्ग्रेस झन् अहिले उत्साहित नै छ, म पनि उत्साहित छु सङ्ख्याको हिसाबले। अब अर्को कोणबाट फेरि विश्लेषण गरेर हेर्दाखेरि हामीले निर्वाचनमा तालमेल गरेका छौँ। त्यो यो कोणबाट तालमेल गर्दै गर्दाखेरि कति ठाउँमा हाम्रो चाहिँ अत्यन्तै धेरै मत बदर भएका छन् होइन, मत बदर भएका छन् र तालमेलकै प्रभावका कारणले हामीले गुमाएका पनि छौँ। यो मिहिन ढङ्गबाट अथवा सूक्ष्म ढङ्गबाट हेर्दा चाहिँ नि उत्साहमा कहीँ मिश्रित अवस्था आउँछ। फेरि काङ्ग्रेसको कोणबाट मैले भनिराखेको छु यतिखेर। त्यस कारणले गर्दाखेरि वास्तवमा अङ्कले हामी उत्साहित छौँ, तर पनि मेहनत अझै बढी गर्नुपर्छ। यतिले मात्रै पुग्छ भन्ने मलाई लाग्दैन। र केही टेक्निकल एररहरू मैले भने तालमेलको कारणले गर्दा टेक्निकल एररहरू भए। मतपत्रमै पनि अलिकता त्यस्तै अवस्था रह्यो। हामीले त्यसमा चाहिँ नि ध्यान पुर्याउन सकेनौँ भन्ने मलाई लाग्छ। पार्टीले त्यति ध्यान पुर्याउन सकेन कि हामीले ध्यान पुर्याउन सकेनौँ कि मतदातालाई सचेत बनाउने निश्चित रूपमा मतदाता चाहिँ नि शिक्षण प्रशिक्षण जे भनौँ त्यहाँ हामी खासै पुग्न सकेनौँ। फेरि पुग्दै पनि यो चाहिँ नि क्लासमा पढाएको जस्तो त होइन होइन। त्यस कारणले गर्दाखेरि घर घरमा पुगेर कतिलाई भन्न सक्नु नम्बर 1, नम्बर 2 भन्दाखेरि पनि हरेक मान्छेमा भुल्ने स्वभाव त हुन्छ नै, सबैले सम्झिराख्ने त कुरो हुन्न। फेरि एउटा दुईवटा चिन्ह मात्रै मतदान गर्न पाउने अवस्था थिएन। 7-7 ठाउँमा मतदान गर्नुपर्ने, चिन्ह मत हाल्नुपर्ने। त्यसमा पनि अब कोही चाहिँ माथि होला, कोही तल होला, कोही दायाँपट्टि जाऊ, कोही तलपट्टि हेर भनेर खोज्नुपर्ने अवस्था रह्यो। त्यसले गर्दाखेरि हामी टेक्निकल्ली एरर पनि रह्यौँ यसमा। त मतपत्र छपाईमा पनि आगामी दिनमा चाहिँ ख्याल गर्नुपर्ने रहेछ निर्वाचन आयोगले भने जस्तो ठान्नुभयो। मलाई त के लाग्यो भने यो चाहिँ नि मतपत्रका सन्दर्भमा त यो वास्तवमा चाहिँ नि यो इलेक्ट्रोनिक भोटिङ मेसिन हामी गयौँ भने यति धेरै बदर हुन्छ भने मलाई लागेन। किन भन्दाखेरि तपाईँको चाहिँ नि म्यानुअल मतपत्रमा यति धेरै बदर भयो कि, तर तपाईँको चाहिँ नि इलेक्ट्रोनिक भोटिङ मेसिनमा गयौँ भने त त्यहाँ त मान्छेको फोटोसहित हुन्छ। मत चिन्ह मात्रै नभएर तपाईँ उम्मेदवारको फोटो पनि हेरी
मैले यो मान्छेलाई दिन चाहेको है भनेर उसले क्लिक गर्न पाउने भयो। अहिले त त्यो सजिलो सिस्टम छ नि त। तर यो किन गरिराखेका छैन भन्दाखेरि एकातिर चाहिँ नि राजनीतिक पार्टीहरू पनि अलिकता सहमति नभएको देखिन्छ यहाँ, सशङ्कित जस्तो। अर्कोतिर तर्फ मेसिनप्रति अविश्वास अनेकौं हुन सक्छ केलकाल भन्ने। जबकि चाहिँ डेभलप्ड कन्ट्रीहरूले विकसित मुलुकहरूले दशकौँदेखि यो मेसिन प्रयोग गरिरहेका छन्, इलेक्ट्रोनिक भोटिङ मेसिन। तर हामी त्यसमा गइराखेका छैनौँ। गरिब मुलुकले त त्यहीँ जानु पर्यो नि। किन भन्दाखेरि चाहिँ नि अरबौँको चाहिँ नि यो मतपत्र छापिराख्नुभन्दा एकचोटि अरबौँको चाहिँ नि यो भोटिङ मेसिन किन्दा के फरक पर्छ? म यहाँलाई नि अलिकति अलग विषय उठाएँ है। यो निर्वाचन हुनुभन्दा केही समय पहिलेदेखि काङ्ग्रेसमा एक खाले धारणा मत एडभोकेसी केही मानिस के गर्दै थिए भने कम्युनिस्टहरूसँग मिलेर जानु काङ्ग्रेसका लागि दीर्घकालीन हिसाबले लाभकारी हुँदैन, तालमेल त झनै गर्नु हुँदैन। यो सरकार बनाउने सवालमा मिलेर गए पनि तर चुनावी तालमेल चाहिँ गर्नै हुँदैन जो भनिन्थ्यो। यो नतिजा हेर्दा अहिले विगतमा हेर्दा कम्युनिस्टहरू अर्थात् तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा र त्योभन्दा पहिले यसो देखेको माओवादी केन्द्र र एमाले मिलेर जाँदा ठुलो सङ्ख्यामा उनीहरूलाई लाभ भयो। यसपटक काङ्ग्रेसका लागि बडा अनुकूल अवस्था थियो। कम्युनिस्टहरू विभाजित भएको, मधेस केन्द्रित भन्ने पनि विभाजित स्थितिमा, राप्रपा ठुलो शक्तिको रूपमा नरहेको, काङ्ग्रेस एक्लै दौडिन सक्ने अवस्था हुँदै पनि काङ्ग्रेसले त्यो हुती देखाएन भन्ने जुन दृष्टिकोण, यो चाहिँ नेतृत्वको अयोग्यता हो, कमजोरी हो भन्ने जो दृष्टिकोण काङ्ग्रेसको कतिपय नेताहरूले राखे नि, त्यो धारणा उप तपाईँ पार्टीको उपसभापति कुन स्ट्यान्डमा हुनुहुन्छ अहिले? होइन, अब केही नेताहरूले यो स्ट्यान्ड राख्नु भएको थियो भन्नुभयो नि, त्यो मध्ये त म पनि हुँ। किन ढाँट्नु? मैले ढाँट्नुहुन्न कि चाहिँ नि काङ्ग्रेसले एक्लै जानुपर्छ र हरेक राजनीतिक दलहरूले निर्वाचनमा एक्लै जानुपर्छ, एक्लै उठ्नुपर्छ, आफ्नो सिद्धान्त, आफ्नो आदर्श, आफ्नो मूल्य मान्यता र आफ्नो नीति कार्यक्रम लिएर जनताको बिचमा जानुपर्छ भने सायद मलाई लाग्छ यहाँसँग पनि मैले यो टिभीमा आएर पनि बोलेको थिएँ। ठिक ठिक, म त्यसरी सम्झाउन खोजेको पनि। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पात्र म पनि हुँ, पात्रहरूमध्ये म पनि एक हुँ। तर केन्द्रीय कार्य समितिले पारित गरिसकेपछि त्यसलाई मैले फेरि हुबहु मान्नु पर्थ्यो। यो त हाम्रो बहुमतको दलीय सिस्टम हो नि त। त्यस कारणले गर्दाखेरि मान्नु पर्थ्यो। मैले माने, होइन, मानेर पनि निर्वाचन सम्पन्न भयो। अब रह्यो त्यो भनाइ गलत पो थियो कि, किन भन्दाखेरि अहिले त काङ्ग्रेस पहिलो पार्टी बन्यो र अन्य दल एकत्र मिल्दा र चाहिँ नि एमाले र अन्य दल त्यहाँ पनि गठबन्धन छ नि। यहाँ त गठबन्धन एकहोरो मात्रै प्रचार गठबन्धनको प्रचार भइरहेछ, तर 9 दलीय 10 दलीय गठबन्धनको प्रचार त भएको छैन। किन भन्दा त्यहाँ चाहिँ नि अलि नगण्य पार्टीहरू एक ठाउँमा भए, यो मात्रै हो। तर त्यहाँ पनि गठबन्धन त छ, एलायन्स त छ। त्यसो भएको कारणले गर्दाखेरि यो वास्तवमा चाहिँ नि मेरा त्यतिखेरको मेरा भनाइहरू, मेरा दृष्टिकोणहरू गलत थिए भन्नेमा म अहिले पनि मान्दिनँ। फेरि स्ट्यान्ड ठिक थियो तपाईँको निश्चित रूपमा, किनभने हामी बहुलवादमा आधारित बहुदलीय व्यवस्था, संसदीय पद्धतिमा चाहिँ नि आफ्नो आदर्श सिद्धान्त हामीले घोषणापत्रहरू त जारी गऱ्यौँ नि। काङ्ग्रेसले छुट्टै जारी गर्यो, नेकपा माओवादी केन्द्रले छुट्टै जारी गर्यो, जसपाले छुट्टै जारी गर्यो। हामी भलै एकै ठाउँमा थियौँ, चुनावी तालमेलमा थियौँ, तर फरक फरक चाहिँ नि घोषणापत्र लिएर गयौँ नि त जनता बिचमा। अथवा एमाले पनि आफ्नो घोषणापत्र जारी गर्यो, त्योसँगै रहेको राप्रपाले नि राप्रपाले तालमेल गरिरहेको छ, त्यहाँ छुट्टै घोषणापत्र जारी गर्यो, अर्को दलले पनि छुट्टै, यो देखिन्छ। त्यस कारणले गर्दाखेरि घोषणापत्र भनेको त कमिटमेन्ट हो नि, प्रतिबद्धता हो जनता बिचमा, म यो गर्नेछु चुनाव जितेपछि भन्ने हो। तर सँगसँगै घोषणापत्र छुट्टै गऱ्यौँ, तर हामीहरू के गर्यौँ, सबै दलहरूले 10-20 जति दलहरू एलायन्स गरे, तालमेल गरे, ती सबैले के गर्यौँ भन्दाखेरि छुट्टै घोषणापत्र जारी गरेर अनि
अङ्कगणितको लागि टाउको गर्ने ठाउँमा हामी एक ठाउँमा उभिनुपर्छ भन्ने मान्यता राख्यौँ। त्यस कारणले गर्दाखेरि बहुदलीय पद्धति मान्यता संसदीय बहुलवादमा आधारित बहुदलीय पद्धति बहुलवादमा आधारित संसदीय पद्धतिको कोणबाट सैद्धान्तिक कोणबाट हेर्दाखेरि म जहाँ उभिया थिएँ त्यहीँ ठिकै हो। तर चाहिँ नि फेरि प्रजातन्त्रमा टाउको गर्ने अहिले चाहिँ नि तालमेलको कारणले गर्दाखेरि पनि केही सिटहरू निश्चित रूपमा हामीले गुमाउन बाध्य भयौँ। तर त्योभन्दा अधिक सिटहरू तालमेलको कारण फेरि आएका पनि छन्। यसलाई पनि मैले इग्नोर गर्न त हुँदैन, यथार्थ कुरो यही हो नि त। केही सिट अपवादमा केही सिटहरू हामीले गुमायौँ, तर केही सिटहरू फेरि त्योभन्दा बढी सिटहरू त निश्चित रूपमा आएका छन् सङ्ख्यामा। त प्रजातन्त्रको अर्को पक्ष भनेको यसलाई सुन्दरता त म भन्दिनँ, तर बाध्यता के भन्दा टाउकै गन्यो अन्तिममा गएर। टाउको गन्दाखेरि अहिले त 310 पुग्यो त हाम्रो स्थानीय तह, होइन, अझै बढ्दैछ भने 74मा नेकपा एमाले चाहिँ नि 295-96 स्थानीय तह जितेको अहिले ऊ चाहिँ नि उसको चाहिँ नि 210-15मा पुग्ला भन्छु म, होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि सङ्ख्या झन्डै 100 पालिका तपाईँहरूलाई बढी प्राप्त छ एमालेको भन्दा। हो, सङ्ख्यात्मक कोणबाट हेर्दा यसलाई तालमेलको उपलब्धि नै मान्नुपर्छ। हामीलाई मात्र होइन, यो अरू हामीसँग तालमेल गर्ने अरू दललाई पनि त्यो उपलब्धिहरू भएका छन्। फेरि काङ्ग्रेसले मात्रै फाइदा लियो भन्ने कोणबाट नै केही कुराहरू आइरहेका छन् क्या यतिखेर। तर त्यसो होइन, तालमेल गर्दाखेरि केही न केही अन्य दल जो तालमेलमा हामीसँग थिए अथवा जो तालमेल चाहिँ नि एमालेसँग पनि थियो, ती दलहरूलाई कहीँ न कहीँ त्यसमा धेरै थोरै चाहिँ लाभ भइरहेकै अवस्था छ। त्यस कारणले गर्दाखेरि यो कोणबाट विश्लेषण गर्दा, यो कोणबाट हेर्दाखेरि चाहिँ नि फेरि यो चाहिँ नि प्रजातन्त्रको यो टाउको गर्ने सिस्टमलाई हेर्दाखेरि यो ठिकै पनि हो भन्ने मलाई लाग्छ। सत्तारूढ घटकको जुन तालमेल पक्ष छ नि, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र अनि जसपा नेकपा एकीकृत समाजवादी राष्ट्रिय जनमोर्चा, त्यसमध्येमा सबैभन्दा बढी लाभ चाहिँ कुन पार्टीले लियो यो तालमेलबाट भन्ने ठान्नुभयो? होइन, यसमा त चाहिँ नि के भन्दाखेरि तपाईँको जत्रो शरीर छ, तपाईँलाई उत्रै साइजको कोट, सानो बच्चालाई सानै कोट सिलाउनु पर्छ। त्यसैले लाभ त्यही बमोजिम भयो, त्यसैले यो चाहिँ धेरै र थोरैको कुरै हुँदै हुन्न क्या यस्तो विषयमा, चाहेर पनि हुँदैन। ठुलो मान्छेको वजन चाहिँ नि 60-70 केजी हुन्छ, बच्चाको चाहिँ नि 20-30 केजी हुन्छ। अब तपाईँले एउटै हुनुपर्छ लाभ भन्ने त कुरो हुन्न नि त। त्यसै कारणले गर्दाखेरि यो चाहिँ नि लाभको दृष्टिकोण, सङ्ख्यात्मक लाभको दृष्टिकोण भन्ने हो भने यो चाहिँ नि हेर्दाखेरि सङ्ख्या कम र धेरै देखियो। किन भन्दाखेरि काङ्ग्रेस सबभन्दा ठुलो पार्टीको तालमेल नगर्दै पनि काङ्ग्रेसको चाहिँ नि राम्रै चाहिँ नि स्थानीय तह हामीले जितेका थियौँ नि त 2074मा, होइन। भनिसकेपछि अहिले चाहिँ नि तालमेल गर्दाखेरि 300 कटाउनु भनेको यो साह्रै नौलो पनि होइन काङ्ग्रेसको लागि, साह्रै एकदम नौलै गरिहाल्यौँ कि हामीले भन्ने विषय होइन। केही थप भएका छन् तर एकदमै करिस्मेटिक भइगयो भन्ने पनि होइन। त्यस्तै गरेर अब नेकपा माओवादी केन्द्रको पनि चाहिँ नि हामीसँग तालमेल रहँदाखेरि राम्रै भएको देख्छु म। त्यो उनको साइज अनुसारको चाहिँ नि ग्रहण भएकै छ। अब नेकपा एकीकृत समाजवादीको पनि भर्खर इस्टाब्लिस्ड भएको एउटा एमालेबाट छुटिएर बनेको पार्टीले 17-19 स्थानीय तह जित्दै गरेको अवस्था, त्यसमा नि म देख्दैछु। अब चाहिँ उपमहानगरपालिकाहरूमा पनि केही आएकै छ समाजवादीको, एकीकृत समाजवादीको। त्यस्तै गरेर अब मलाई लाग्छ पोखरा महानगरपालिका पनि जित उन्मुखमा जाँदैछ भने यो तालमेलको चाहिँ नि उपलब्धि नै मान्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै अरू दलहरू तपाईँले जति देखिराख्नु भएको छ, चाहे त्यो समाजवादी भन्नुहोस्, होइन, जसपा हामीसँग हुँदाखेरि केही स्थानहरूमा उहाँहरू पनि सङ्ख्यात्मक कोणबाट प्राप्त भएकै छ। त्यस्तै गरेर जनमोर्चा
पनि भएको छ। यो कोणबाट हेर्दाखेरि चाहिँ नि सानो टाउको हुनेले सानै टोपी पाउने हो, ठुलो टाउको हुनेले ठुलै टोपी लाउनुपर्छ। ठुलो टाउको हुनेलाई सानो टोपी लगाइदिन खोज्यो नि त्यो टाउकोमा अडिँदैन। त्यस कारणले गर्दाखेरि यसमा धेरै लाभ भयो अथवा थोरै लाभ भयो भनेर गुनासो गर्नु आवश्यक छैन। बरु यसलाई कसरी फेरि समीक्षा गरेर अघि बढ्न सकिन्छ। तर एकदम मेरो कारणले तिमी फर्स्ट भयो र म चाहिँ नि लास्ट भएँ भन्ने कोणबाट हेर्नु हुँदैन एलायन्स गरिसकेपछि। अहिले चाहिँ नि म कहीँ सुन्छु, तर त्यस्तो होइन। त्यो ढङ्गबाट हामीले विश्लेषण गर्नु, कुनै पनि दलले विश्लेषण गर्नु हुँदैन कि चाहिँ नि मेरो काँधमा चढेर ऊ अग्लो देखियो भन्ने होइन, कि चाहिँ नि भुइँकोलाई हामीले पनि कोखिलामा च्यापेका छौँ होला नि त। त्यस कारणले गर्दाखेरि कि चाहिँ नि यो कोणबाट अब चाहिँ नि विश्लेषण गर्नुहुन्न। यो सबैलाई लाभ भएको छ। एलायन्समा भएका दलहरू हामीसँग एलायन्स भएको काङ्ग्रेससँग एलायन्स भएको दलहरूमा पनि काङ्ग्रेस लगायत सबैलाई केही थोरो बहुत भएकै छ। एमालेसँग एलायन्स भएको सानोतिनो दलहरू जति छन् त्यहाँ पनि थोरो बहुत भएकै होला। 753 पालिकामध्ये कतिपय ठाउँमा तपाईँहरूले उम्मेदवार दिन नपाउने स्थिति तालमेलका कारण भयो, जस्तै पोखरा, त्यस्तै चितवनको कुरा, अरू पनि कतिपय ठाउँहरूमा त्यस्तो स्थितिमा तपाईँहरू प्रवेश गर्नु। अनि यो जुन तालमेल नगरिकन कथम चुनाव, जस्तो अहिले 310 काङ्ग्रेसलाई पालिकाहरू प्रमुख प्राप्त भइसक्यो होइन, तालमेल नगरिकन नेपाली काङ्ग्रेस एक्लै लड्ने त्यो हिम्मत दर्शाएको भए। मैले हिम्मत यस कारण भनेको डरायो भन्ने मानिसहरूको बुझाइ छ कि एक्लै लड्न काङ्ग्रेस डरायो, काङ्ग्रेसको नेतृत्व खास गरी तपाईँ त चाहनुहुन्थ्यो तर तपाईँ पार्टी सभापति त्यसरी डराउनु भयो भन्ने मानिसहरूको त्यस्तो बुझाइ छ। त्यस्तो गरेको भए के पहिलो शक्तिको रूपमा काङ्ग्रेस उदाउँथ्यो अहिले कि उदाउँदैन, के रहन्थ्यो? मलाई आधारसहित बताइदिनुहोस् न। हेर्नुहोस्, आधार भनेकै चाहिँ नि हाम्रो नेपाली काङ्ग्रेसले चाहिँ नि गरेका कामहरू पनि हुन् क्या। यो खालि एलायन्सकै लौरो टेकेर बैशाखी टेकेर काङ्ग्रेसले अहिले 300 कटाएको होइन, यो पनि हामीले बुझ्न आवश्यक छ। काङ्ग्रेसको सरकार बनेपछि एमालेको विशेष गरेर ओलीको नेतृत्वको श्रद्धेय नेता ओलीको नेतृत्वको सरकारले जति नालायक कामहरू गरे त्यसको पनि हामीलाई अहिले फाइदा भएकै हो, एडभान्टेज आएकै हो। किनभने कोरोनाको कहरमा चाहिँ नि उहाँले खालि बेसर पानीको कथा जोडेर बस्नुभयो, समयमा भ्याक्सिन नल्याउने, कमिसनको दुलो हेरेर बस्नुभयो। उहाँकै तत्कालीन चाहिँ नि स्वास्थ्य मन्त्रीले भनेको कुरा हो यो कि चाहिँ म त ल्याइहाल्थेँ तर यहाँ त कमिसनको खेल भयो, मभन्दा माथिबाट भने मन्त्रीभन्दा माथि को हुन्छ? मन्त्रालयको सचिव त होइन, मभन्दा माथिबाट यो चाहिँ नि कमिसनको खेल भएको कारणले भ्याक्सिन रोकियो भनेकै हो, तत्कालीन स्वास्थ्य मन्त्रीले भनेकै शब्द हो यिनै। अनि त्यसपछि स्वास्थ्य सामग्रीमा चाहिँ नि घोटाला गर्ने, मान्छेलाई राहत नदिने, भोकै रुँदै हिँड्या मान्छेलाई खान नपा नेपाली छन् र भनेर प्रधानमन्त्रीको आसनबाट भनिदिने, यावत कारणहरू ठुल्ठुला घोटाला काण्डहरू, यसको एडभान्टेज काङ्ग्रेसलाई हुनु नै थियो। नम्बर 1। नम्बर 2, काङ्ग्रेसको नेतृत्वमा सरकार बनेपछि सधैँ सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने बित्तिकै उहाँले चाहिँ नि रोस्टममा उभिएर भन्नुभयो कि मेरो प्राथमिकता भनेको 1 खोप 2 खोप 3 खोप खोपै हो भन्नुभयो। सोही बमोजिम खोपको व्यवस्थापन काङ्ग्रेसले गर्यो। जीवन बचाउनेलाई मत दिँदैन। मैले त्यो कुरा पनि तपाईँसँगै भनेको थिएँ, यहीँ आएर यो टिभीमै तपाईँसँगै वार्ता भनेको थिएँ कि काङ्ग्रेसलाई एजेन्डाले कारणले पनि मत दिँदैछ कि काङ्ग्रेसले बोकेको एजेन्डा र काङ्ग्रेसले गरेको काम भनेको खोप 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 जसरी प्रधानमन्त्रीले भन्नुभएको थियो, सोही बमोजिम हामीले भ्याक्सिनेटेड गरौँ नेपाली जनतालाई भनेर भनेको थिएँ। त्यस कारणले जीवन बचाउने पार्टीलाई मतदान पनि गर्छ भनेको थिएँ, तपाईँसँगै भनेको थिएँ कार्यक्रममा। त्यसो भएको कारणले गर्दाखेरि कि काङ्ग्रेसको चाहिँ नि अहिले एक्लै जाँदाखेरि पनि पहिलो पार्टी बन्थ्यो भन्ने आधारहरू, यी आधारहरू छन्। हामीसँग गरेको काम काङ्ग्रेसले जे बोल्यो त्यो गर्यो। हामीले चाहिँ नि एउटै अर्जुन दृष्टि केमा लगायौँ कि खोपमा लगायौँ?
आखिरमा चाहिँ नि खोप त अलमोस्ट चाहिँ नेपालीलाई गरिब मुलुकहरूमा विकसित मुलुकहरूमा त खोप यसरी अलमोस्ट चाहिँ नि आफ्नो नागरिकलाई लगाउन नसकिरहेको बेलामा नेपाल गरिब भएर पनि हामीले त अलमोस्ट नेपालीलाई खोप त लगायौँ त। त्यस कारणले गर्दाखेरि मैले त्यतिखेरै भनेको थिएँ जसले जीवन बचायो र जीवन बचेकै कारणले गर्दा आज मतदान गर्न पाइराखेको छ भने त्यो मान्छेले एकपल्ट सोच्दैन र कि चाहिँ नि काङ्ग्रेसले मेरो जीवन बचायो त्यसैले मतदान गर्छु हो। यी आधारहरूले गर्दा एकातिर अघिल्लो सरकार योभन्दा हाम्रो नेतृत्व सरकारभन्दा अघिल्लो सरकार केपी ओली कमरेड केपी ओलीको सरकारले एकदमै बदनामी काम भन्दा केही पनि गर्दै गरेन। अर्को हाम्रो सरकार आइसकेपछि हामीले एउटै मात्र कुरो भन्यौँ कि खोप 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 भनेपछि खोपमै लाग्यौँ किनभने त्यो पहिलो प्राथमिकता हो नि त। महामारीमा नागरिकलाई आफ्नो नागरिकलाई बचाउने राज्यको दायित्वभित्र पर्छ त्यो काम हामीले गऱ्यौँ। त्यस कारणले गर्दाखेरि के चाहिने हामी एलायन्स नहुँदाखेरि पनि अहिले पहिलो पार्टी नै बन्थ्यौँ त्यसमा त दुई मत थिँदै थिएन त्यसमा पनि एलायन्स भयो। एलायन्स हुँदा केही 10-20 चाहिने फेरि चाहिने सङ्ख्या थपियो। अब यसमा अलिकति फरक ढङ्गले म विषय उठाउँछु। कतिपय प्रश्न पत्रकारले उठाउँदा राजनीति गर्ने मानिसहरू रिसाउनु हुँदैन, धेरै मानिस झडङ्ग गर्छन् ओ मलाई त यति नचाहिँदो ढङ्गले प्रश्न गर्ने। तर जुन खोपको कुरा छ नि संसारमा अहिले कुनै पनि देशका नागरिक खोप नपाएर त्यो आत्तिएको स्थिति छैन। नेपालले विशेष गर्यो भनेर मान्ने आधार असाध्यै कमजोर तर्क 1। नम्बर 2 नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेपछि कुनै त्यस्तो लोकप्रिय काम गर्यो प्रधानमन्त्रीको आलोचना मात्रै तपाईँले धेरै सुन्नुहुन्छ बजारमा, उहाँको सक्रियतामाथि प्रश्न छ। अनि नेपाली जन एकपछि अर्को जुन महँगीको मारमा परेका छन् त्यसमाथि प्रश्न छ। कतिपय सवालमा संसद सहज ढङ्गले चल्न नसकेको स्थितिको कुरा छ। डेलिभरीका अरू यावत प्रश्नहरू छन्। न्यायपालिकाको यो यस्तो तन्नम अवस्था यसरी बिगार राखिदिएको छ। महाभियोगको विषय प्रधान न्यायाधीशमाथिको यी यावत प्रश्न छ। यी सम्पूर्णका बावजुद पनि काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनुको अर्थ त विकल्प अहिले तत्काललाई नपाएर मात्रै हो। विकल्प पाए भने त मानिस अन्यत्र जान्छन् है भन्ने उदाहरणको रूपमा अहिले स्वतन्त्रहरूलाई जसरी मूलत सहरी क्षेत्रमा मत परिरहेको छ नि, काठमाडौँमा भन्नुहोस् बालेन शाहको, त्यस्तै साम्पाङ उहाँ धरानको अरू क्षेत्रका पनि त्यो स्वतन्त्र मानिसहरूको त्यो नगर महानगरहरूमा जुन उम्मेदवारी छ उनीहरूलाई परेको त्यो मतलाई त्यसरी पनि मानिसले विश्लेषण गरे। यो पक्षलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? अहिले अलिकति विराट ढङ्गले प्रश्नलाई उठाउनु। ठिक हो तपाईँले भन्नुभयो कि चाहिने खोपको सन्दर्भमा नेपालले नै सबै गरे होला। हाम्रो एउटा भनाइ पनि छ मरेपछिको औषधि के काम कि मैले यो अर्थमा भन्दै थिएँ कि खोपको सन्दर्भमा तत्कालै चाहिएको बेलामा खोप उपलब्ध गरायो नि त सरकारले। किन भन्दाखेरि कि तपाईँले त्यतिखेर इन टाइम समयभित्रै हामीले खोपको जुन ढङ्गबाट चाहिने व्यवस्थापन गऱ्यौँ त्यो सबभन्दा ठुलो कुरो थियो। त्यही कारणले तपाईँको जीवन बच्यो। जीवन बचेपछि तपाईँले भने जस्तो चाहिने यो के भन्छ प्रधान न्यायाधीश विरुद्धको के भन्छ त्यो महाभियोग पनि देख्न पाउनुभयो। त्यसपछि चाहिने प्रधानमन्त्रीको जुन शारीरिक सक्रियता भइरहेको छैन भन्ने कुरा त्यो पनि देख्न पाउनुभयो होइन। जे देख्न पायो अहिले चाहिने स्वतन्त्र उम्मेदवारहरू को चाहिने खास केही मुख्य सहरहरूमा दबदबा त्यो पनि देख्न पाइयो। खोपकै कारणले देख्न पाइयो इन टाइममा। त्यसलाई थ्रेटको रूपमा त तपाईँहरूले होइन म आउँदैछु। मैले भन्न खोजेको मात्र यो हो कि सुरुको प्रश्नमा कि चाहिने खोप नेपालले मात्र होइन सबै ठाउँमा भन्ने जुन प्रश्न आयो त्यसमा हो निश्चित रूपमा अब चाहिने बिस्तारै अरू देशले पनि व्यवस्थापन गर्यो। तर नेपाल चाहिने तत्कालीन अवस्थामा अग्र स्थानमै थियो एसियामै। त्यस कारणले मैले यो कुरा राखेँ नम्बर 1। नम्बर 2 अब चाहिने काङ्ग्रेसले पनि वा भन्ने काम के गरेको थियो र त्यो रूपमा लोकप्रियता आर्जन गर्ने के काम गर्यो काङ्ग्रेसले? लोकप्रियता भनेकै मैले भनिसकेँ कि चाहिने त्यतिखेर
खोप नै थियो मान्छेको लागि समस्या, त्यहीँनिर हिट गऱ्यौँ हामीले। र त्यसपछि सानातिना विषयहरू तपाईँले भन्नुभयो नि, यो चाहिँ नि के गरे, यो माइबेउ काण्ड मचाइदिने के गरे भन्ने सन्दर्भहरू चाहिँ नि तत्कालीन अवस्थामा चाहिँ नि यो मुलुकको आवश्यकतालाई महसुस गरेर चाहिँ नि त्यो माइबेउ आफ्नो ठाउँमा लाग्यो होला, तर अड्काइदिएर राखिदिने त्यसको चिन्ह पार्न अहिलेसम्म गरेको छैन। अब संसद चलाउन नसक्या भन्ने सन्दर्भ अब मलाई लागेको थियो कि चाहिँ नि मैले तपाईँसँग पनि यो कुरा भनेको थिएँ कि यसमा सत्ता पक्षको मात्र होइन प्रतिपक्ष पनि यसमा सहयोग चाहिन्छ र सद्भाव चाहिन्छ। संसद सञ्चालन संसद भनेकै प्रतिपक्षको व्याख्या त संसदीय पद्धतिमा संसद प्रतिपक्षको र सरकार सत्ता पक्षको यसरी नै हुन्छ नि त। त्यस कारणले गर्दाखेरि जसको चाहिँ नि संसद हो उसैले अवरोध गर्नु त्यो नालायकी काम थियो। अहिले आएर सरेन्डर गर्यो, सरेन्डर भयो, आत्मसमर्पण गर्यो एमाले पर्यो त। त्यो त गर्नै नहुने काम थियो त, त्यस्तो गर्न किन अवरोध गर्यो, अहिले किन खोल्यो, तपाईँहरू के हिसाब निकाल्नु भएको? हिसाब किन निकाल्नु पर्यो? तपाईँले भनिसक्नुभयो सरेन्डर होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो गर्न हुन्थेन। वास्तवमा प्रतिपक्ष आफ्नो कुरा राख्ने ठाउँ, प्रतिपक्षले त सरकारलाई सुझाव दिने, सरकारलाई खबरदारी गर्ने थलो हो नि त चाहिँ नि संसद बन्या त। त्यही अवरोध गर्ने अनि त्यसपछि तलब भत्ता खाइरहने, फेरि अवरोध पनि गरिरहने, तलब भत्ता खाइरहने भनेपछि त यो त राम्रो थिएन। कसको लागि राम्रो थिएन? प्रतिपक्षको लागि राम्रो थिएन। सरकारकोले त हर सम्भव प्रयास गरेकै हो, सरकार सत्ता पक्षको चाहिँ नि हुन्छ। त्यस कारणले गर्दाखेरि सरकारको तर्फबाट सत्ता पक्षको तर्फबाट चाहिँ नखोल्ने भन्ने विषय त कहिले पनि थिएन। यावत कुराहरू चाहिँ नि लाई तपसिलका विषय बने क्या, तपसिलका विषय बने। अब रह्यो अन्तिममा तपाईँले के भन्नुभयो, स्वतन्त्रहरू यत्रो उठ्या छन् र कसैले उपस्थिति गौरवपूर्ण देखिन थाल्यो, जिति पनि जित उन्मुख भइराखेको छ भन्ने सन्दर्भहरूलाई हेर्दाखेरि यसले कहीँ न कहीँ हामीलाई फेरि सचेत गराएको छ। हामी सचेत हुनै पर्छ यसबाट। दलीय व्यवस्थामा व्यक्तिको जित भनेको हाम्रा कमी कमजोरी हुन् भन्ने मलाई लाग्छ। दलका नेताहरूको कमी कमजोरी नै हो। म पनि एउटा दलको उपसभापति छु र मैले पनि कमी कमजोरी कहीँ न कहीँ गरेँ भन्ने मलाई अहिसास महसुस अहिलेको जुन स्वतन्त्र उम्मेदवार भएका साथीहरूको मत आइराखेको छ त्यसले मलाई कहीँ न कहीँ छोइराखेको छ। जस्तै यो एउटा उदाहरण दिन चाहन्छु। यी अहिले सुनिएका, जानिएका, बुझिएका स्वतन्त्र उम्मेदवारभन्दा अर्को ठाउँमा पुग्छु म, बर्दिवासमा चाहिँ नि काङ्ग्रेसले चाहिँ नि पहिला एउटालाई दिएर पठायो टिकट, त्यसपछि फेरि केही कारणले हामीहरूकै कारण भन्छु म पनि उपसभापति हुँ, त्यस कारणले गर्दा फलानले मात्रै गर्यो भन्दिनँ म पनि दोषी छु त्यसमा। र फेरि त्यो उहाँको टिकट खोसेर अर्को व्यक्तिलाई टिकट दियो। उहाँ पनि फेरि दिन नहुने व्यक्ति थिएन, उहाँ पनि पुरानै मान्छे थियो। तर चाहिँ चुनाव भनेको त कमसेकम पार्टीको सदस्य लिएर मात्रै हुँदैन, उसको व्यवहार पनि राम्रो हुनुपर्छ। एउटै पार्टीभित्र फरक चाहिँ नि व्यवहार चाहिँ नि देखिन्छ र फरक चाहिँ नि जनताले नेताहरूप्रति फरक धारणा बनाइराखेको हुन्छ नि त। म पनि काङ्ग्रेस, म प्रतिको एउटा धारणा बनिराखेको हुन्छ। सधैँ सभापति शेरबहादुर देउवा सभापति हुनुहुन्छ, उहाँप्रति अर्को फरक धारणा बनिराखेको हुन्छ। गगन थापा महामन्त्री हुनुहुन्छ, उहाँप्रति अर्को धारणा बनिराखेको हुन्छ। पूर्णबहादुर खड्का उपसभापति हुनुहुन्छ, उहाँप्रति अर्को धारणा बनिराखेको हुनसक्छ। विश्वप्रकाश शर्मा महामन्त्री हुन्छ, अर्को धारणा बनिराखेको हुन्छ। त्यस कारणले गर्दा एउटै पार्टी हामी, तर एउटै पार्टीभित्र पनि व्यक्तिको व्यवहारलाई हेरेर उनको बौद्धिकता, उनको कार्यक्षमता, कार्यकुशलता, उसको कर्म, उसको व्यवहार, उसको शालीनता सबै कुराले फेरि चाहिँ नि फरक ढङ्गबाट मूल्याङ्कन भइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि बर्दिवासमा के भइदियो भने मैले अघि नै भने पछि खोसेर अर्कोलाई दिन नहुने व्यक्ति थिएन, उहाँ पनि पुरानै व्यक्ति हुनुहुन्थ्यो। तथापि अहिले के भयो त भन्दाखेरि जसको टिकट खोसियो उहाँ स्वतन्त्र उठ्नुभयो, उहाँले मात्रै होइन, उहाँले
उपमेयरमा पनि अर्को स्वतन्त्र उठाउनु भयो र चाहिँ नि मेयर र उपमेयर दुइटै स्वतन्त्रबाट जितिसक्नुभयो। त्यस कारणले गर्दा त्यो त हाम्रो कमजोरी हुनु त मैले त्यही भएर अब आएँ अब यहाँनिर तपाईँले सुरुमा जस्तै बालेन शाह काठमाडौँबाट वा धरानको हर्का साङपाङको कुरा गर्नुहोस् होइन, चाहे धनगढीको चाहिँ नि यो हमालजीको कुरा गरौँ होइन, उहाँहरू लगायत स्वतन्त्रहरू जति अहिले देखिनु भएको छ उहाँहरूले हामीलाई एउटा चाहिँ नि वास्तवमा म त यो के भन्छु भने यो हामीलाई प्रशिक्षित गराउनु भएको छ ल है, तिमीहरूको बाटो कहीँ न कहीँ गलत भइराखेको छ, दलहरूको ठिक मार्गमा आऊ, नत्र जनता अन्यथा सोच्छ, ठिक मार्गमा छिटो आऊ, लिगबाट बाहिर नजाऊ, यो सन्देश हो। कसैले यसमा दम्भ गर्नु छैन, घमण्ड गर्नु छैन, गर्नु हुँदैन। किन भन्दा त्यो केही पनि होइन, त्यो चाहिँ नि कहिलेकाहीँ नानी मैया दाहाललाई पनि जिताएको थियो, अहिले बालेनलाई शाहलाई जिताउँदैछ, यो तर्क दिन हुँदैन। यो तर्क दियो भने हामी फेरि सचिन्नौँ। त्यो कारणले स्वतन्त्र प्रति मानिस आकर्षित भए हो। म यही कुरामा छु कि दलहरूलाई सच्चिने, दलहरू आफ्नो लिगबाट बिस्तारै दम्बतिर गए, दलका नेताहरू दम्बी भए, अहङ्कारी भए। त्यसैले र तिमीहरूले सच्याउ, छिटै टाइमली सच्याउ, ठुल्ठुला काण्डहरू घटेका छन्। जस्तै हाम्रै यही सरकारले भनेको थियो कि ठुल्ठुला भ्रष्टाचार काण्डहरूको निष्पक्ष छानबिन गर्छु भनेको थियो। मान्छेलाई उकुस मुकुस भइराखेको छ, यहाँनिर अलिकता पोखिया मात्रै हो। त्यसैले यो बेलामा हामी फेरि सचेत भएर सचिएर अघि बढ्ने प्रशस्त ठाउँहरू आएका छन्। अब सचिए के बगाउँछ भन्ने निष्कर्षमा पुग्दै हुनुहुन्छ तपाईँहरू? बाँध फुटिसकेका छैन, बाँध फुटिसकेका छैन, बाँध फुट्छ। त्यसो भए होइन, हामीले अब हो बाँध नफुट्दै हामीले के गर्नु पर्यो त भन्दा हामी सचिएर अघि बढ्नु पर्यो। भ्रष्टाचारका ठुल्ठुला काण्डहरूको छानबिन गर्दै जाउँ र चाहिँ नि नेताहरू देखेपछि यी चोर ढाकै हुन् भन्ने मान्यता जुन स्थापित हुन खोज्दैछ नि, त्यसलाई फरक ढङ्गबाट लिएर अघि बढ्नु पर्यो होइन। सुशासन दिनु पर्यो नेपाली जनतालाई। नेपाली जनताले सुशासन खोजिरहेका छन्, सुशासनको प्रत्याभूति नेपाली जनताले गर्न पाउनुपर्छ र मुलुकलाई चाहिँ नि समृद्धि, हामी समृद्धि भनेर धेरै वर्ष कुरिसक्यौँ, तर पटक पटक हामी खालि राजनीतिक गोलमटोलमै भुल्यौँ। त्यस कारणले गर्दा राजनीतिको पिर्के रोटेपिङ भन्छौँ, घुमिरहने रोटेपिङमा कहिले तल आइपुग्छ, कहिले फेरि तुरुन्तै माथि पुग्छ नि। एउटा मान्छे माथि पुग्दा फेरि अर्को मान्छे तल आइपुग्छ, हो रोटेपिङ। यो त रोटेपिङ जस्तो मात्रै भइराखेको छ राजनीतिक दलहरूभित्र। त्यस कारणले गर्दा कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले कम्युनिस्ट भने जस्तो मात्रै भयो। तर यथार्थमा नेपाली जनतालाई समृद्धिको ढोका खोल्नु पनि सँगसँगै छ, सुशासनको ढोका खोल्न बाँकी नै छ। ढोकै खोल्या छैन भन्ने मलाई लागेको छ अहिलेसम्म सुशासनको सन्दर्भमा मलाई सोध्नुहुन्छ नि। त्यस कारणले यावत कुराहरू गर्नु छ। मैले भन्ने गर्छु किनभने कि हाम्रो शत्रु भनेको वास्तवमा राजनीतिक फरक दलले अर्को दललाई देख्ने होइन। काङ्ग्रेसका लागि शत्रु भनेको कम्युनिस्ट होइन के, मलाई सोध्नुहुन्छ नि। मेरो लागि अथवा काङ्ग्रेसको लागि, मेरा लागि शत्रु भनेको यहाँको गरिबी हो, रोग हो, भोक हो, अशिक्षा हो, अभाव हो र यसको चाहिँ नि बेरोजगारी हो र भ्रष्टाचार हो भने मैले भन्ने गरेको छु। र यही हो, सत्य पनि यही हो, यथार्थ र सत्य यही हो। यही कुरो मैले जसै भनिराखेको छु, अरू दलका नेताले पनि त्यही भन्नु पऱ्यो, मेरो दलका अरू नेताले पनि त्यही भन्नु पऱ्यो भने हामी बल्ल हामी ठिक ठाउँमा पुग्छौँ र नेपाली राजनीतिलाई यो बहुवादमा आधारित संसदीय पद्धतिलाई ठिक ठाउँमा पुर्याउन सक्छौँ। यही नभनिदिँदाखेरि भ्रष्टाचारीलाई गम्ल्याङ्ग अङ्गलो मार्ने, मेरो पार्टीको सदस्य भएपछि मैले ढाकछोप गर्ने र अर्को दलले चाहिने नेताले फेरि अर्को भ्रष्टाचारीलाई ढाकछोप गर्ने, त्यसो भइसकेपछि अवाक भएका छन् नेपाली जनता यो बेथितिबाट। यसलाई समयमै थिति मल्यो है
भन्ने खबरदारी हो। अहिलेको स्वतन्त्रहरूको प्रतिको चाहिने जुन मत नेपाली जनताले नेपाली नागरिकले खन्याइरहेका छन् विशेष सहरहरूमा, त्यो के हो भन्दाखेरि तिम्रो चाहिने यो व्यथिति हामी प्रजातन्त्र त मान्छौँ तर यो व्यथिति नल्याऊ है, व्यथितिको विरुद्धमा हामी छौँ भन्ने सङ्केत हो यो। हो यस, त्यसैले मैले अघि नै के भने बात फुटिसकेका छैन, फुट्न बाँकी छ, तर हामी सचेत भएनौँ, हामी सुध्रिएनौँ भने बात फुट्न सक्छ। त्यसैले जनता यहाँले जुन भन्नुभयो जनता सचेत भइसकेका सन्दर्भ हो। निश्चित रूपमा नेपाली जनता अहिले म देख्छु जनता सचेत भएकै छ। किन भन्दाखेरि यो त मैले सहरको कुरा मात्रै गरेँ, अब गाउँतिरको गाउँपालिकाहरू गाउँतिरको कुरा गर्ने हो भने पनि पहिला एमाले जितेका ठाउँमा अहिले काङ्ग्रेसले जितिराखेका छ, पहिला काङ्ग्रेसले सारा जितेका ठाउँमा एमाले जितिरहेको छ। मानिस विकल्प खोजिरहेछ यसको अर्थ त्यो कुनै पार्टीको त्यो दासको रूपमा मानिस रहँदैन, यसरी बुझ्नु पर्छ निश्चित रूपमा। किन भन्दाखेरि अहिले चाहिँ नि दल आफ्नो आदर्श एक ठाउँमा छ, आफ्नो मूल्य मान्यता एक ठाउँमा छ, सिद्धान्त एक ठाउँमा छ। सँगसँगै मैले अघि नै भने नि त सहतीलाई जुन चस्मा लगाएर हेरिराखेका छ जनताले, त्यही चस्माले मलाई हेरिराखेका छैन, नहुन सक्छ। त्यही चस्माले मलाई हेरिराखेका चस्माले पूर्णबहादुर खड्क पनि मेरो श्रद्धेय नेता उपसभापति हुनुहुन्छ, उहाँलाई अर्कै चस्माले हेरिराखेका हुनसक्छ। अथवा मैले अघि नै भनेको छु गगन थापा र विश्वप्रकाश शर्माहरू महामन्त्री हुनुहुन्छ, सहमहामन्त्रीहरू 7-8 जना हुनुहुन्छ हाम्रो अहिले पदाधिकारी। फरक फरक मान्छेलाई फरक फरक चस्मा लगाएर हेरिराखेका अवस्था छ क्या। त्यस कारणले गर्दाखेरि यही चाहिँ नि रिफ्लेक्ट भएको मात्रै हो अहिले। तपाईँलाई म अर्को एउटा, तपाईँले बर्दिवासको उदाहरण दिनुभयो। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार सङ्घीय ढाँचाको जुन तपाईँहरू बडा एडभोकेसी नेपाली समाजमा यो धेरै लामो समयदेखि गरिराखिएको छ, स्थानीय तहको चुनाव हुनु छ, त्यो केन्द्रले हस्तक्षेप किन गरे, फलाना र ढिस्काना यो किन गरे यो, अनि कसरी त्यो स्थानीय सरकार भयो, यो सङ्घीय ढाँचाको त्यो तुक अर्थात् अधिकार सम्पन्न स्थानीय सरकार त्यो कहाँ कि पार्टीहरू चाहिँ त्यो होइन, पार्टी चाहिँ केन्द्रले नियन्त्रण गरिदिने अनि स्थानीय भन्ने मात्रै हो। वडा अध्यक्ष सदस्यहरू टिकट निर्वाचन समितिले नै वितरण गर्नु, माथि नल्याउनु, ल्याउनै पाइँदैन। गाउँपालिकाको चाहिँ टिकट वितरण, अध्यक्ष र उपाध्यक्षको टिकट वितरण जिल्लाले गर्नु भनिदिएको छ। नगरपालिका र उपमहानगरपालिकासम्मको टिकट वितरण प्रदेश कार्य समितिले गर्नु भनेको छ र महानगरको मात्रै केन्द्रले गर्ने भनेको छ यो स्थानीय तहको निर्वाचन सन्दर्भमा। अब रह्यो बर्दिवास त महानगर त होइन, त्यसो भए केन्द्रले किन हस्तक्षेप गरे? यो मात्रै होइन, हस्तक्षेप त गोर्खानीको भएको छ, अन्त नै भएको छ। खोटाङमा पनि गर्नु पर्यो होइन, खोटाङमा तर राम्रो रिजल्ट आयो फेरि, त्यहाँ राम्रो। बर्दिवास मात्रै हेर्नु भएन, बर्दिवासमा जसो टिकट खोजियो उसैले स्वतन्त्र उठेर जित्दियो। गोर्खामा प्रदेश कार्य समितिले एउटालाई टिकट दिएर पठाएको थियो, तर त्यहाँ चाहिँ नि पछि केन्द्रले फेरि पुरानै राजनजीलाई दिएर पठायो, त्यहाँ चाहिँ नि हार्यौँ हामी। फेरि खोटाङमा प्रदेश कार्य समितिले एउटालाई दिएर पठाएको थियो, केन्द्रबाट हामीले त्यो गल्ती अलिकति भएन, केन्द्रले हस्तक्षेप गर्यो, अर्कोलाई पठायौँ, त्यहाँ जित्यो फेरि। हेर्नुहोस् क्या, फेरि सबै ठाउँमा हार्यो भन्ने पनि होइन, हामीले कहीँ न कहीँ त्यसैले मिश्रित गल्तीहरू भए, हामीबाट नि भएका छन्, प्रदेश कार्य समितिका साथीहरू पनि भएका छन् क्या। यो यसरी चाहिँ नि मिश्रित आयो नि त, हामीले हस्तक्षेप गर्दा कोही ठाउँमा हार्यो, कोही ठाउँ जित्यो फेरि, त्यो पनि छ सँगसँगै। त्यस कारणले गर्दाखेरि यो निश्चित रूपमा हामीले हस्तक्षेप गर्न नपर्ने अवस्था आइदिएको भए राम्रो हुन्थ्यो, तर एकदमै अन्याय भयो भन्ने परिस्थिति अथवा परिस्थिति नै त्यस्तो बन्यो कोही ठाउँमा भने त्यो बेलामा हामीले केही न केही हामीबाट नै एररहरू भयो भने मैले अघि नै म अब यहाँलाई फेरि अलिक अलग विषय, यो गठबन्धन र तालमेल जसरी भयो, अब आगामी प्रदेश सरकार बनाउने विषय बन्छ, संसदको चुनाव हुन्छ,
अनि राष्ट्रिय सभाको पनि हुन्छ, अनि फेरि देशमा प्रधानमन्त्रीको त चयन हुने छँदैछ, राष्ट्रपतिको पनि हुन्छ। यी समग्र सवालमै के यो तालमेल गठबन्धन कम्युनिस्टहरूसँग काङ्ग्रेस निरन्तर गर्दै अघि बढ्छ? कम्युनिस्ट भनेको प्रचण्डजी, माधवजीसँग, उपेन्द्रजीहरूसँग गर्दै जान्छ कि के गर्छ? अब यसले तपाईँहरूलाई केही नयाँ पाठ पनि दियो कि, अथवा यो ठिक रहेछ, तपाईँ मेरो भनाइ चाहिँ गलत रहेछ, तालमेल गरेकै लाभ हुँदो रहेछ भन्ने निष्कर्षमा तपाईँ पनि पुग्नुभयो कि के निष्कर्ष निकाल्नुभयो? मैले यसबारेमा त अलिकति अघि सुरुमै पनि भने मैले एउटा कुरा नै भन्ने गर्थेँ, यो तालमेल हुनुभन्दा अगाडि कथाले मागे बमोजिम हुन्छ, कथाले मागे बमोजिम भन्ने गर्थेँ। त्यसैले अब पनि कथा कसरी कथा अगाडि आउँछ होइन, त्यो कथाले मागे बमोजिम हामी अगाडि बढ्छौँ। अब यो प्रदेशको कुरा अथवा सङ्घको कुरा सबै अहिले नै पर्दाभित्र कथाहरू लेखिँदैछन् होइन, त्यो पर्दा पछाडि खतरनाक हुन्छ नि। यो देशभित्रभन्दा बाहिरबाट त्यसो भन्न खोजे होइन, त्यसरी देश बाहिरको कुरा गर्न खोजे होइन। मैले खालि चाहिने यो कहिलेकाहीँ रङ्गमञ्चमा म आफैलाई उभ्याउँदाखेरि कहिलेकाहीँ कथा भन्ने गर्छु म। त्यस कारणले गर्दा तपाईँ र म अहिले रङ्गमञ्च एकछिन अल्मल्यौँ, भुल्यौँ, हामी एकछिन रङ्गमञ्चमा डुब्यौँ र भन्नुहोस् एकपल्ट मेरो कथा खोइ भन्दा लेख्दैछु भन्ने जस्तै हो यो। त्यस कारणले कथा चाहिने बन्दैछ, कथाले त्यतिखेर जे माग्छ त्यो हुन्छ। तपाईँसँग अब दुईवटा विषय चाहिँ यो अलिक महत्त्वपूर्ण म ठान्दछु, मैले ठानेको कम्युनिस्टहरू कुनै पनि बेला एक ठाउँमा उभिए भने काङ्ग्रेसको अभिगत के हुन्छ बताइदिनुहोस् त? अहिले पनि नेकपा एमाले, माओवादी केन्द्र, माधव कुमार नेपालजी अनि मोहन विक्रमले नेतृत्व गरेको राष्ट्रिय जनमोर्चा सहितलाई जोड्ने हो भने कुन अवस्थामा छन्? तपाईँहरू मात्रै सिङ्गल हुनु भने के हुन्छ? त्यो सम्भावना कतिको छ आगामी दिनमा? हेर्नुहोस्, अहिलेको अवस्थामा उभिएर आगामी दिनलाई विश्लेषण गरेर निहाल्दाखेरि तपाईँले भने जस्तो अवस्था आइहाल्छ कि जस्तो म देखिरहेको छुइनँ। अहिले जुन ठाउँमा म उभिरहेको छु त्यो ठाउँबाट फेरि आगामी दिनको क्षितिजतिर फर्केर हेर्दाखेरि ठ्याक्क यहाँले भने जस्तो मोहन विक्रमसम्म कम्युनिस्टहरू गोलबद्ध बन्ने अवस्था म देख्दिनँ। किन भन्दाखेरि पहिलो कुरा त स्वयं कमरेड केपी ओलीले नै भन्नुभएको छ, यहाँ को वामपन्थी छ र को कम्युनिस्ट छ र भनेर उहाँ आफै पनि भन्नुभएको छ होइन। त्यसैले अहिले पहिलोको जस्तो एकदम कम्युनिस्ट विचारधारा भन्ने कुरा नै कहाँ पुरै अल्मलिसक्यो होइन। यसमा त काङ्ग्रेस सफल भयो यसको अर्थ। त कम्युनिस्टहरू आफ्नो आइडेन्टिटी पनि गुमाइसके, वर्गको सङ्घर्ष नि कुरा छोडिसके, लटपटमा गयो पो गर्नुहुन्छ त कम्युनिस्ट साथीहरूले त अहिले जातको वर्ग जातमा उहाँले त काङ्ग्रेसलाई त राम्रै छ नि। तर म के भन्छु नि, जातको नि कुरा गर्नु झन् खतरनाक हो यो होइन। उनीहरू मासिनाका लागि गरे। म त के भन्छु नि, म त वर्गकै कुरा गर्ने मान्छे, गरिबलाई माथि उठाउनु पर्छ भन्ने के वर्गको कुरा होइन र। ठिक हो। त्यस कारणले गर्दाखेरि उहाँहरू अहिले जातको कुरा गर्नुहुन्छ, म चाहिँ वर्गको कुरा गरिरहेको छु। जे होस्, अहिले चाहिने को परिस्थितिमा उभिएर हेर्दाखेरि सायद मलाई लाग्छ हामीले जुन कथा बमोजिम चाहिने स्थानीय तहमा चाहिने अगाडि बढ्यौँ, त्यो कथाले हामीलाई फेरि सायद मलाई लाग्छ त्यस्तै कथा लेखनतर्फ आगामी दिनमा पनि उन्मुख गराउन सक्छ। काङ्ग्रेस यसको अर्थ सफल छ। कम्युनिस्टहरू फुट डालो राज करो भन्छ नि, त्यस्तो पनि कम्युनिस्टहरू फुटाइदिने काङ्ग्रेसलाई त होइन। के हो भन्दाखेरि यसमा चाहिने कम्युनिस्टहरूमा एउटा सैद्धान्तिक विचलनको सन्दर्भ धेरै लामो गरिरहनु पर्दैन। सैद्धान्तिक रूपमा विचलन आइसकेपछि त उहाँहरूमा अब हामी जस्तै देखिन थालेपछि हामी जस्तैलाई किन साथमा लिएर नहिँड्ने होइन। काङ्ग्रेस जस्तै देखिन थालेको छ। इभन एमाले पनि कहाँ फरक छ हामीबाट, टाढा त छैन। 2045-46 सालको
तत्कालीन माले अहिले हेर्दाको कत्रो अहिलेको होइन। एमालेमा आकाश जमिनको फरक छ। उहाँले आफ्नो सिद्धान्त नै परिवर्तन गर्नुभयो होइन। जनवादी केन्द्रीयताबाट बहुलवादमा के अरे बहुदलीय प्रजातन्त्र भनेर चाहिने उहाँहरूले के जब जनताको बहुदलीय जनवाद मदन भण्डारी भनेर चाहिने भन्नुभयो। अहिले त्यो जनताको बहुदलीय जनवाद पनि यो समय सापेक्षित भएन भनिसक्नुभयो उहाँहरू आफैले। अर्थात् बहुलवादमा पूर्ण रूपमा उहाँहरू भनिसकेपछि त अब चाहिँ नि यसमा धेरै छड्के नजरले कसैलाई हेरिरहनु आवश्यक छ भन्ने मलाई लाग्दैन। अर्थात् डेमोक्रेसीमा खतरा छैन अब भनिसके। एउटा सूत्र मैले भनेको छु कि हाम्रो शत्रु अर्को फरक पार्टी फरक झन्डा बोक्दैमा हाम्रो शत्रु हुँदैन। हाम्रो मूल शत्रु, देशको मूल शत्रु, नेपाली जनताको मूल शत्रु भनेको गरिबी नै हो, मूल शत्रु भ्रष्टाचार नै हो, मूल शत्रु अभाव हो, मूल शत्रु चाहिने बेरोजगारी हो। त्यो मूल शत्रुसँग लड्न हामी एक ठाउँमा उभिँदा के फरक पर्छ? तथापि नेपाली काङ्ग्रेसको अहिलेसम्मको मूल प्रतिस्पर्धी शक्ति कम्युनिस्ट हौ भन्नेहरू विभाजित हो। त काङ्ग्रेस चाहिँ एकपछि अर्को लाभै लाभमा जाने भयो। त्यो तपाईँहरूलाई बधाई छ। अब म कार्यक्रमको ठिक अन्त्यमा एउटा प्रश्न बहुत जरुरी छ। यो तपाईँ पार्टीको उपसभापति दिनुको सभापति पछिको दोस्रो वरियताको फेरि नयाँ पछिल्लो पुस्ताको तपाईँ नेता, एउटा सम्भावना त्यो तहमा मानिसले तपाईँलाई हेर्दछन् कि हाम्रो देशको प्रधानमन्त्री तपाईँको पार्टीको सभापति, त्यो घटनाले देखाउँछ उहाँ अशक्त हुनुहुन्छ। छिमेकी देशका प्रधानमन्त्री स्वदेश आउनुभयो, तपाईँले सामाजिक सञ्जालमा देख्नुभयो होला उहाँको राल सुइएको छ, निदाउनु भएको छ प्रधानमन्त्रीका सामुन्ने। गौतम बुद्धका लर्ड गौतम बुद्ध, भगवान् गौतम बुद्धका सामुन्ने यसरी ढोग्न पनि सक्नु भएको छैन, अस्थिर अधीर। यो तपाईँहरूलाई अलि लाज लाग्ने, अलि अप्ठ्यारो हुने, ए भएन सभापतिज्यू अब त तपाईँले अलि ठाउँ छोडिदिनुहोस् कृपा गरेर भन्न सक्नुहुन्न तपाईँहरू? हेर्नु, उहाँलाई महाधिवेशनबाट निर्वाचित सभापति, 14औं महाधिवेशन सभापति त हो, तर देश चलाउने सवाल त अलिक प्रतिष्ठाको विषय अलग हो नि। नम्बर 2, मानवीय कोणबाट पनि हामीले हेर्नुपर्छ। निश्चित रूपमा यहाँले भने जस्तो बाहिर मात्रै सतही रूपमा हेर्ने भने उहाँ अशक्त हुनुहुन्छ कि उहाँ चाहिँ निदाइरहनु भएको छ, बडो अशक्तै भए रहेछ कि, एउटा कोण त्यो सतहमा हेर्ने। अर्को मानवीय कोणबाट उहाँको गहिराइमा पुगेर हेर्ने भने त्यसको भोलिपल्ट उहाँको भाइ बितेको मैले खबर पाएको छु। त्यो त म हाँसेको होइन, तपाईँको एउटा परिवारभित्र सहोदर भाइ अशक्त बिरामी भइरहँदाखेरि उहाँलाई कति चिन्ता पर्यो होला त्यो भित्र। उहाँ देशको प्रधानमन्त्री, देशको चिन्ता त छँदैछ, तर एउटा मानवीय कोणबाट हेरौँ उहाँ रातभरि सुत्नु भएको थिएन कि, किनभने भाइ चाहिँ नि हस्पिटलमा एकदम अन्तिम क्षणमा छ है, घिटी परेको अवस्थामा छ है। उहाँ चाहिँ नि एकदम मृत्युशय्यामा लडिराख्नु भएको छ है भन्ने सूचनाका कारणले गर्दाखेरि उहाँ रातभरि छटपटिएर पो बस्नु भएको थियो कि। यो संवेदनालाई नबुझिकन हामी संवेदनहीन ढङ्गबाट जुन हामीले प्रचारबाजी गऱ्यौँ नि, यहाँ त प्रचारबाजी गर्ने चलन छ। हामी कतै संवेदनाहीन भयौँ कि यहाँनिर भन्ने मलाई लागेको छ। किनभने ठ्याक्कै त्यसैको भोलिपल्ट उहाँको सहोदर भाइ बितेको खबर पाउँदाखेरि अघिल्लो बेलुका मैले जुन कुरा हेरिराखेको थिएँ, यहाँले भने जस्तो दृश्य हेरिरहेको थिएँ प्रधानमन्त्रीको सन्दर्भमा, मलाई पनि पहिलो फिल त्यही भएको थियो, ओहो मेरो प्रधानमन्त्री निकै अशक्त पो हुनुभयो कि। त्यो दृश्यले वास्तवमा त्यही देखाउँछ। चुरिएको छ, राल निदाउनु भएको छ, एकदम अधीर, एकदम छटपटी, यसो गरेको छ, उसो गरेको छ, कन्याको छ, त्यो राल यसरी यसो गरेर फेरि हातैले राल यसरी, त्यो तपाईँले टिस्यु पेपर पनि चाहिन्छ त्यो हेर्दाखेरि उहाँ अशक्तै हो कि होइन, एउटा विश्लेषण त्यो हुन्छ। तर त्यसको भोलिपल्ट घटनालाई जोडेर हेर्ने हो भने फेरि भाइ मरेर के भयो होइन। हाम्रो नेपाली संस्कार त एउटा परिवार भनेपछि त वास्तवमा एउटा परिवारभित्र कति चाहिने हामी वैचारिक रूपमा एक ठाउँमा एउटा परिवार हौँ र हाम्रो पहिला त अझै अहिले त बिस्तारै हामी पनि
चाहिँ नि यो एकल के भन्छ यसलाई युनिटरी फ्यामिलीतिरै अगाडि बढ्यौँ। नत्र होइन भने हामी त अगाडि त युनाइटेड फ्यामिली थियौँ त होइन, संयुक्त परिवारमा हाम्रो संस्कार परम्परा नै त्यस्तो छ। हो, त्यो परम्परामा भित्र हुर्किएको आफ्नै भाइको चाहिँ नि यो मृत्युशय्यामा छटपटिएको अवस्थालाई एकपल्ट हामीले बिर्सन हुन्न भन्ने मलाई लाग्छ। काङ्ग्रेसलाई तपाईँहरूलाई अलिक सजिलो हो, उहाँको त्यो भाइको मृत्युले पनि अलिक डिफेन्स गर्न अलिकति सजिलो होइन। त्यसरी आई एम भेरी भेरी एक्सट्रिमली सोरी सर। हामीले त्यो मानवीय संवेदनालाई भुलेर फेस सेपको कुरा मात्रै हो भन्नेतिर नलागौँ। धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धनराज गुरुङ, उपसभापति नेपाली काङ्ग्रेस। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।